बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेकपा आधिकारिकताबारे यसैका दाबीमा चित्त नबुझाएको निर्वाचन आयोगलाई आज दुवै खेमाले दिए थप प्रष्टीकरण। हामीले कोही पनि मान्छेलाई कारबाही गरेका छैनौँ। हाम्रो फर्स्ट अध्यक्ष केपी ओली, सेकेन्ड अध्यक्ष प्रचण्ड। निर्वाचन आयोगले योभन्दा अगाडि मागेका सबै कुराहरू हामीले बुझाइसकेका छौँ। त्यही कुरा निर्वाचन आयोगलाई लेखेर पठाइन्छ। भोलिदेखि भारत भ्रमणमा जान लागेका नेपालका परराष्ट्र मन्त्रीले के दीर्घकालीन महत्त्वका सम्झौता गर्न पाउँछन्? सम्झौताहरू गर्ने सरकारको अधिकार छैन। चान्सलर सरकार हो, चान्सलर सरकारका मन्त्री हुन्। त्यो कुनै कुरा गर्ने अधिकार नहुँदै पनि त्यो गर्न खोजे गरे भन्ने चाहिँ त्यो दुर्भाग्यपूर्ण हो। साप्ताहिक नेपाल सन्दर्भमा पूर्व राजदूत दीप कुमार उपाध्याय र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी तल्लो सदन राष्ट्रपति ट्रम्पलाई दोस्रो पटक महाभियोग लगाउने बारे छलफलमा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। गत साता अमेरिकी कंग्रेसमा गरिएको एउटा घातक हमलालाई लिएर अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई महाभियोग लगाउने बारे अहिले बहस भइरहेको छ। उक्त हमला ट्रम्पका समर्थकहरूले गरेका थिए र त्यसलाई डेमोक्र्याटहरूले राष्ट्रपतिको उक्साहटमा भएको घटना भनेका छन्। उपराष्ट्रपति माइक पेन्सले संविधानले दिएको अधिकार प्रयोग गरेर ट्रम्पलाई हटाउन अस्वीकार गरेपछि डेमोक्र्याटहरूले मतदानद्वारा हटाउने निर्णय गरेका हुन्। केही वरिष्ठ रिपब्लिकनहरूले पनि डेमोक्र्याटहरूले चालेको कदमको समर्थन गर्ने बताएका छन्। यसले अब ट्रम्पलाई 2 पटक महाभियोग लागेका एकमात्र अमेरिकी राष्ट्रपति बनाउनेछ र हिंसा भड्काएको आरोपमा महाभियोग लागेका उनी एकमात्र अमेरिकी राष्ट्रपति हुनेछन्। बीबीसीका पल एडम्स भन्छन्, सकिन लागेका अन्तिम दिनहरूमा डोनाल्ड ट्रम्पका अधिकारीहरू टाढिँदै गएको देखिन्छ। डेमोक्रेटिक पार्टीका उनका विपक्षीहरू उनीमाथिको महाभियोगमा प्रतिबद्ध देखिन्छन्। बीबीसी संवाददाताको भनाई। बीबीसीले गरेको एउटा अध्ययनले प्रहरी कारबाहीमा काला जातिका ब्राजिलियन युवाहरू त्यहाँका गोरा जातिका युवाको तुलनामा 5 गुणा बढी मारिने गरेको देखाएको छ। बीबीसीकी लिगिया गुमारेस भन्छिन्, स्तब्ध पार्ने खालको तथ्य के हो भने असमानता। यदि तपाईँ कालो जातिको हुनुहुन्थ्यो भने सन् 2020मा गोरा जातिको तुलनामा तपाईँ मारिने सम्भावना 5 गुणा बढी हुन्थ्यो। बीबीसी संवाददाताको भनाई। उक्त अध्ययनले ब्राजिलका शहरहरूमा उच्च तहको प्रहरी हिंसा रहेको पनि देखाएको छ। रियो राज्यमा मात्र सन् 2020को पहिलो 6 महिनाको अवधिमा अमेरिका भरिमा प्रहरीद्वारा मारिएका भन्दा बढी मानिसहरू प्रहरी अधिकारीहरूले हत्या गरिदिएका छन्। अधिकार कर्मी समूहहरूले ब्राजिलको प्रहरी संस्थागत रूपमै रङ्गभेदी रहेको बताएका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडेनलाई अग्रमोर्चाका मानवाधिकार कर्मीको रक्षालाई अमेरिकी विदेश र आन्तरिक नीतिमा समावेश गर्न आह्वान गरेको छ। आफ्नो वार्षिक प्रतिवेदनमा उक्त समूहले पदावधि सकिन लागेका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मानवाधिकारको विपत्तिका रूपमा उल्लेख गरेको छ। उसले विश्वभरि अमेरिकी विश्वसनीयता निकै कमजोर बनेको चेतावनी पनि दिएको छ। संयुक्त राज्य अमेरिकाले आफ्ना निर्वाचन पर्यवेक्षकहरूलाई युगाण्डाको राष्ट्रपतीय निर्वाचनको अनुगमन गर्ने कार्यबाट फिर्ता गरेको छ। उक्त टोलीका 1/4 भन्दा कम सदस्यलाई मात्र निर्वाचनको अनुगमन गर्न स्वीकृति दिएपछि बिहीबारबाट अमेरिकाले उनीहरूलाई फिर्ता गर्ने निर्णय गरेको हो। अमेरिकी दूतावासले भनेको छ, त्यति थोरै संख्यामा रहेका पर्यवेक्षकहरूले पर्यवेक्षण गर्न सक्दैनन्। उसले उक्त निर्णयलाई निराशाजनक भनेको छ, तर त्यसका लागि कुनै कारण दिएको छैन। उक्त निर्वाचनमा 2 क्षेत्रीय संस्थाहरूलाई मात्र पूर्ण रूपमा अनुगमन गर्न दिइएको छ। रुसका विपक्षी नेता एलेक्सी नभाल्नीले आफू जर्मनीबाट यसै साता घर फर्कने बताएका छन्। रुसमा विष दिइएपछि उनको जर्मनीमा उपचार भएको थियो। उनले आफूलाई मार्ने प्रयासबाट बच्न सफल भएको, तर घर फर्कने कुरामा त्यो कहिल्यै पनि निर्णायक नबनेको बताएका छन्। र केही महिना अघि पहिलो पटक इङ्ल्यान्डमा भेटिएको नयाँ प्रकारको कोरोना भाइरस हालसम्म 50 वटा देशहरूमा फैलिसकेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। त्यस्तै दक्षिण अफ्रिकामा पहिलो पटक भेटिएको नयाँ खाले कोरोना भाइरस पनि अहिले 20 वटा देशहरूमा भेटिसकेको छ। उक्त भाइरस पनि ब्रिटेनमा भेटिएको जस्तै तीव्र गतिमा फैलन सक्ने भाइरस हो। संगठनले जापानमा भेटिएको अर्को प्रकारको भाइरसबारे पनि आफू चिन्तित रहेको बताएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा पुनः स्वागत छ।
नेकपाको केपी शर्मा ओली समूहले आज निर्वाचन आयोगलाई पत्र लेख्दै पार्टी विभाजन नभएको र पुष्पकमल दाहाल दोस्रो वरियताको अध्यक्षको रूपमा कायम रहेको जनाएको छ। अर्कोतर्फ दाहाल नेपाल समूहले भने आयोगलाई बुझाउन आवश्यक विवरण यसअघि नै बुझाइसकेको जवाफ दिएको जनाएको छ। यसअघि नै ओली र दाहाल नेपाल दुवै पक्षले आफूलाई आधिकारिक नेकपा दाबी गर्दै निर्वाचन आयोग पुगिसकेका छन्। तर आयोगले आफूसँग ती दुवै खेमाले गरेको पत्राचार र नेकपाको विधानमा रहेको व्यवस्था आपसमा मेल नखाएको जनाउँदै दुवैलाई एक साताभित्र अद्यावधिक विवरण बुझाउन भनेको थियो। थप विवरण सुनौ। निर्वाचन आयोगले अद्यावधिक विवरण पठाउन दिएको समय सकिने अन्तिम दिन आज दुवै समूहले लिखित रूपमा आयोगलाई पत्राचार गरेका हुन्, जसमा ओली खेमाले आफूले थपेको केन्द्रीय समितिको वैधानिकता पुष्टि गर्न संविधानको सहारा लिएको उल्लेख गरेको छ। संवैधानिक व्यवस्था अनुसार दुई पार्टी एक हुँदा 2 वर्षभित्र महाधिवेशन गर्नुपर्ने व्यवस्था अनुरूप उक्त कार्य सम्पन्न हुन नसकेको भन्दै एकता हुँदा बखतको केन्द्रीय कमिटिको वैधानिकतामा प्रश्न उठेपछि एकता हुँदाको विधि बमोजिम नै पुस 7 मा केन्द्रीय समिति गठन गरिएको जनाइएको छ। आज उक्त पत्र बुझाउन आयोग पुगेका ओली पक्ष नेता सुभाष नेमाङ, अध्यक्ष महासचिव सबै हाम्रोमा हुनुहुन्छ, त्यसैले हामी नै आधिकारिक हौं भन्ने हाम्रो दाबी छ। हामीले कोही पनि मान्छेलाई कारबाही गरेका छैनौं। हाम्रो फर्स्ट अध्यक्ष केपी ओली, सेकेन्ड अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल, हामीले खाली केन्द्रीय सदस्य थपेका छौं। अब तपाईहरुले एकता महाधिवेशनले मात्रै अब अध्यक्ष हटाउन सक्ने भन्नुभएको छ, अनि केन्द्रीय सदस्यहरू थप्ने हकमा चाहिँ त्यो लागू नहुने हो? केन्द्रीय सदस्य त अध्यक्षले थप्न सकिहाल्छ। एउटा मात्रै अध्यक्षले? निर्वाचन आयोगलाई बुझाएको कागजमा लिखितमै बुझाएका छौं। उता दाहाल नेपाल समूहले यसअघि नै केपी ओलीलाई कारबाही गरेर अध्यक्षबाट हटाउने निर्णय गरेको थियो। उक्त स्थानमा माधव कुमार नेपाललाई नियुक्त गरिएको विषयलाई ओलीद्वारा हस्ताक्षरित आयोगमा बुझाइएको पत्रमा उनकै शब्दमा औचित्यहीन भनिएको छ। दाहाल नेपाल समूहले आफूतर्फ बहुमत केन्द्रीय सदस्य रहेको दावी गर्दै ओली समूहका निर्णयको वैधता नहुने जनाउँदै आएको छ। आज उक्त खेमाबाट निर्वाचन आयोग पुगेका नेता लीलामणि पोखरेल, हाम्रो त केही थप्ने कुरो नै छैन। निर्वाचन आयोगले योभन्दा अगाडि मागेका सबै कुराहरू हामीले बुझाइसकेका छौँ। त्यही कुरा निर्वाचन आयोगलाई लेखेर पठाइदियो। ओली पक्षले गरेको पत्रचारको पनि प्रतिलिपि माग्नु भएको थियो, त्यसको आधारमा हामीले पाइसक्यो प्रतिलिपि। त्यसको आधारमा के थप गर्नु भएन आजको पत्रमा? विधान संशोधन गर्यौं भन्नुभएको छ। अब केन्द्रीय कमिटिको बहुमतले विधान संशोधनको व्यवस्था छ। उहाँले केन्द्रीय कमिटिको कतिजना केन्द्रीय कमिटिका सदस्य बस्नु भएको थियो त्यो कुरा पनि उल्लेख छैन। उहाँहरूको माइनटको कुनै कुराहरू उल्लेख छैन। यतिखेर दुवै खेमाका नेताहरूले देशव्यापी रूपमा छुट्टा छुट्टै भेलाहरू आयोजना गरिरहेका छन्। तर आज ओली समूहले आयोगमा पेश गरेको पार्टी विभाजन नभएको भन्ने जवाफलाई उक्त समूहकै एक नेताले उनकै शब्दमा कानुनी प्रयोजनको लागि भएको बीबीसीलाई बताएका छन्। फरक प्रसंगमा आज काठमाडौँमा आयोजित आफ्नो समूहको एक कार्यक्रममा प्रचण्डले तल्लो संसद विघटन गर्ने कदमलाई भारतसँग जोडेर प्रधानमन्त्री ओलीलाई प्रश्न गरेका छन्। प्रचण्डले भने, असारको हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नै हटाउन खोजेका छन् भन्नुहुन्थ्यो। हामीले हटाएनौं। त्यति बेला भारतले भन्दैमा हटाउने हो र भनेर हटाएनौं नि त हामीले। अनि उहाँले अहिले पार्टी विभाजन गर्ने, संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे। सारा जनताले देखे बुझे। यसलाई के भन्नुहुन्छ केपीजी? नेकपाको आधिकारिकताको विषय पेचिलो बनिरहेका बेला र संसद विघटनको मुद्दा संवैधानिक इजलासमा बहसका क्रममा रहँदा दुवै पक्षका नेताहरूले पछिल्ला दिनमा एक अर्काप्रति व्यक्तिगत तहमै ओर्लिएर आरोप प्रत्यारोप गरिरहेका छन्। अर्को विषय, प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटहरू संवैधानिक इजलास वा विरोधपूर्ण इजलासले हेर्ने भन्ने निरूपण भएपछि मात्रै सरकारले चालेको प्रतिनिधि सभा विघटनको कदमको संवैधानिकताबारे सर्वोच्च अदालतमा खास परीक्षण सुरु हुने दुवै पक्षका कानूनविदहरूले बताएका छन्। सरकारको कदमलाई चुनौती दिँदै दायर भएका 1 दर्जनभन्दा बढी रिट निवेदनहरूमा पुस 8 गते यता सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। आज दिनभर सर्वोच्चभित्र भएका बहस र यस विषयको चर्चाबारे फणीन्द्र दाहालको एक रिपोर्ट सुनाऊ। 3.5 साता अघि भएको प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटहरूबारे सर्वोच्च अदालतमा भएका पछिल्ला 2 बहस, ती रिटहरू 5 सदस्यीय संवैधानिक इजलासबाटै टुङ्ग्याउने या बृहत पूर्ण इजलासबाट हेर्ने भन्ने विषयमा केन्द्रित रहे। अब शुक्रबारका लागि तोकिएको अर्को सुनवाईमा यो विषय टुङ्गिने अपेक्षा दुवै पक्षले गरेका छन्। आजको सुनवाईका क्रममा महान्यायाधिवक्ता अग्नि खरेलले अहिलेको संविधानले गम्भीर संवैधानिक प्रश्न संवैधानिक इजलासमा नै हेर्ने व्यवस्था गरेको तर्क गरेका थिए। उनले संविधान र सर्वोच्च अदालतको नियमावलीले पनि त्यस्तै व्यवस्था गरेको भन्दै बृहत इजलासको माग भावनात्मक भएको टिप्पणी गरे।
न्यायाधीशहरूले विगतमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा 11 जना न्यायाधीश सम्मिलित बृहत इजलासले छिनोफानो गरेको नजिर रहेको भन्दै उक्त परम्पराबाट पछि हट्ता पर्न सक्ने प्रभावबारे उनलाई प्रश्न गरेका थिए। त्यसको जवाफमा खरेलले विगतमा संविधानमा संवैधानिक इजलासको व्यवस्था नभए पनि अहिले राखिएको हुनाले संवैधानिक इजलासबाटै मुद्दा टुङ्गो लगाइनु पर्नेमा जोड दिए। प्रतिनिधि सभा विघटनको विपक्षमा दायर गरिएका रिट निवेदकका तर्फबाट बहस गरेका कानुनविदहरूले चाहिँ विक्रम सम्मत 2047 सालको संविधान आए यता गरिएका प्रतिनिधि सभा विघटनका सिफारिसको संवैधानिकता परीक्षण बृहत पूर्ण इजलासबाट गरिएको भन्दै अहिले पनि त्यही परम्परालाई पछ्याइनु पर्ने तर्क गरेका थिए। आज बहस गर्ने मध्येका एक संवैधानिक कानूनका ज्ञाता चन्द्रकान्त गेवाली भन्छन्, विगतमा 11 जना न्यायाधीशले गरेको व्याख्यालाई 5 जनाको इजलासले उल्टाउन मिल्दैन। संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो। संवैधानिक इजलास सर्वोच्च अदालत भित्रको एउटा इजलास हो र यसले सर्वोच्च अदालतको क्षेत्राधिकार ग्रहण गर्न सक्दैन। तर सरकारको प्रतिरक्षा गर्दै आएका महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता तथा सहमहान्यायाधिवक्ता सञ्जीव राज रेग्मी सुनवाई सुरु भएर विभिन्न पक्षले जवाब समेत दिइसकेको हुनाले अहिले आएर अर्को ठूलो इजलास गठन गरिरहनु आवश्यक नरहेको धारणा महान्यायाधिवक्ता खरेलले राखेको बीबीसीलाई जानकारी दिए। 5 सदस्य संवैधानिक इजलासमा बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायाधीश सपना प्रधान मल्ललाई सामेल गराएका थिए। अघिल्लो सुनवाईमा स्वार्थ बाजिने भन्दै प्रश्न उठेपछि न्यायाधीश हरिकृष्ण कार्कीले इजलासमा नबस्ने निर्णय लिएका थिए। कार्कीको ठाउँमा इजलासमा सामेल गरिएकी न्यायाधीश मल्ल पहिलो संविधान सभामा तात्कालिक नेकपा एमालेको प्रतिनिधित्व गर्दै सभासद रहेकी थिइन्। फणिन्द्र दाहाल, बीबीसी। अब आजका केही अन्तर्राष्ट्रिय विषय। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा सांसदहरूले अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल गरिरहेका छन्। ट्रम्पमाथि गत साता अमेरिकी कंग्रेसमा भएको एउटा घातक हमलालाई लिएर महाभियोग लगाइने बारे त्यहाँ बहस चलिरहेको छ। सुनौ बीबीसी विवरणमा आधारित एक रिपोर्ट विष्णु पोखरेलबाट। गत साता क्यापिटल हिलमा भएको घातक हमलाका लागि ट्रम्पको उक्साहटलाई जिम्मेवार ठहर गर्दै उनीमाथि विपक्षी डेमोक्र्याटहरू महाभियोग प्रस्ताव अघि बढाउन तम तयार देखिएका हुन्। ट्रम्पले एक साताभित्र डेमोक्र्याटका तर्फबाटै अमेरिकी राष्ट्रपति चुनिएका जो बाइडनलाई पद हस्तान्तरण गर्नुपर्नेछ। तर त्यसअघि नै उनलाई हटाउन उनीमाथि यो समाचार तयार पार्दासम्म संसदको तल्लो सदनमा महाअभियोगको प्रस्तावबारे बहस जारी छ। यो सँगै 2 पटक महाअभियोग लाग्ने ट्रम्प अमेरिकाको इतिहासमै पहिलो राष्ट्रपति बन्नेछन्। विपक्षी दलका तर्फबाट अघि बढाइएको भए पनि केही वरिष्ठ रिपब्लिकन सांसदहरूले उक्त महाअभियोगको समर्थन गरेका छन्। उपराष्ट्रपति माइक पेन्सले संविधानले दिएको अधिकार प्रयोग गरेर राष्ट्रपतिलाई हटाउन अस्वीकार गरेपछि डेमोक्र्याट सांसदहरूले मतदानद्वारा हटाउने निर्णय गरेका हुन्। शक्तिको दुरुपयोग गरिएको भन्ने अभियोगमा ट्रम्पमाथि गत वर्ष पनि महाअभियोग लागेको थियो। तर रिपब्लिकनहरूको बहुमत रहेको माथिल्लो सदन सिनेटले उक्त मामिलामा ट्रम्पलाई सफाई दिएको थियो। तल्लो सदनले महाअभियोग प्रस्ताव पारित गरेमा माथिल्लो सदनले पनि त्यसलाई 2/3 बहुमतले पारित गर्नुपर्छ। विष्णु पोखरेल। चीनको सिनोभ्याकले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप ब्राजिलमा गरिएका परीक्षणमा 50.4% मात्रै प्रभावकारी देखिएको अध्ययनकर्ताहरूले बताएका छन्। नयाँ तथ्याङ्कले यसैको तथ्याङ्कभन्दा यो खोप एकदमै कम प्रभावकारी रहेको देखाएको छ। खोप स्वीकृत हुनका लागि कम्तीमा 50% प्रभावकारी हुनुपर्ने प्रावधान छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ। ब्राजिलको सरकारले कोभिड विरुद्ध देशभर लगाउन तयार राखेको 2 खोपमध्ये सिनोभ्याक एक हो। बेजिङको सिनोभ्याकले कोरोना भ्याक नामक खोप बनाएको हो। यसले मृतप्राय कोरोना भाइरसलाई शरीरमा प्रवेश गराएर मानिसमा रोग प्रतिरोधी क्षमतालाई लड्न सिकाउँछ। यो खोप किन्न इन्डोनेसिया, टर्की र सिङ्गापुर तयार रहेका छन्। गत साता ब्राजिलमा परीक्षण गरिरहेको बुटान्टान इन्स्टिच्युटका अध्ययनकर्ताहरूले खोप कोभिड-19 का मध्यमदेखि गम्भीर खालका अवस्थामा 78% प्रभावकारी रहेको बताएका थिए। तर मंगलबार उनीहरूले सो तथ्याङ्कमा उपचार आवश्यक नपर्ने सामान्य मध्यम खालका संक्रमण भएका व्यक्तिहरूको तथ्याङ्क समावेश नगरिएको बताएका छन्। यो तथ्याङ्क पनि राख्दा यसको प्रभावकारिता 50.4% मा झरेको थियो। बुटान्टान इन्स्टिच्युटले भने
सो खोप उपचार आवश्यक पर्ने मध्यम संक्रमणमा 78% र गम्भीर संक्रमणमा 100% प्रभावकारी रहेको दावी गरेको छ। सिनोभ्याकको परीक्षणमा फरक देशमा फरक नतिजा देखिएको छ। गत महिना टर्कीका अध्ययनकर्ताहरूले यो 91.25% प्रभावकारी रहेको बताएका थिए भने इन्डोनेसियामा यो 65.3% प्रभावकारी पाइएको बताइएको थियो। यी दुवै अन्तिम अवस्थाका परीक्षणका अन्तरिम नतिजा हुन्। दस्तावेजहरूमा उल्लेख भएअनुसार सिनोभ्याकको सकारात्मक पक्ष भनेको यो अक्सफोर्डको खोप जस्तै 2 देखि 8 डिग्री सेल्सियसको तापक्रममा पनि सुरक्षित भण्डारण गरेर राख्न सकिन्छ। मोडेर्नाको खोपलाई -20 डिग्री र फाइजरको खोपलाई -70 डिग्री सेल्सियसमा सुरक्षित भण्डारण गर्नुपर्छ। सिनोभ्याक र अक्सफोर्ड एस्ट्राजेनेका दुवैको खोप विकासशील देशहरूका लागि धेरै उपयोगी छन्, जहाँ ठूलो मात्रामा खोपलाई त्यस्तो अति न्यून तापक्रममा भण्डारण गर्ने क्षमता सहज रूपमा उपलब्ध छैन। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा अब पालो श्रोता पत्रको प्रस्तुतिमा साथ दिँदैछन् साथी विष्णु पोखरेल। परराष्ट्र मन्त्री प्रदीप गेवालीले बिहिबारदेखि 3 दिने भारत भ्रमण गर्दैछन्। भ्रमणका बेला नेपालमा भारतबाट कोरोना भाइरसको खोप ल्याउने बारे ठोस प्रगति हुने अपेक्षा कतिपयमा पाइन्छ। तपाईले परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई कसरी हेर्नु भएको छ भनेर हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा लक्ष्मण बहादुर सुनारले लेखेका छन्, परराष्ट्र मन्त्रीको भारत भ्रमण कतिको फलदायी छ भन्ने समयले बताउला। भारतले उत्पादन गरेको खोप कति विश्वसनीय छन् यी कुरामा पनि ध्यान जाओस्। विश्व महामारीले आक्रान्त भएको बेला जनताको ज्यानको सुरक्षा गर्नु सरकारको पहिलो दायित्व हो। समाज चिन्तनले प्रश्न गर्दै लेखेका छन्, सम्पूर्ण देश र संसदको सरकारलाई साथ हुँदा उता टसमस गरेन। अहिले जब संसद नै छैन, काम चलाउ सरकार छ र देश राजनीतिक रूपमा विभाजित छ, त्यति बेला चाहिँ किन भ्रमण? आफू कमजोर हुँदा बार्गेनिङ पावर कम हुन्छ वार्ताको टेबलमा भनेर पनि बुझाइराख्नु पर्ने स्थिति त होइन होला। ट्विटरमा भुवन शङ्कर भट्टले भने भ्रमणप्रति आशा र आशंका दुवै पोखेका छन्। उनी लेख्छन्, कोरोना भाइरसको भ्याक्सिन ल्याउने भन्दा पनि उहाँ राजनीतिक स्वार्थले भारत जाँदै हुनुहुन्छ। यदि यी नेताहरूलाई आम जनताको स्वास्थ्यको चिन्ता हुन्थ्यो भने त यो कोरोना महामारीका बेला जथाभावी आन्दोलन हुने वातावरण नै हुने थिएन। जे भए पनि कोरोना भ्याक्सिन ल्याउने पहल गरे राम्रो हुन्थ्यो। ट्विटरमै फिडे मास्टर नामले चिनिने प्रयोगकर्ताको धारणा चाहिँ यस्तो छ, यो भ्रमण सत्ता टिकाउन भारत खुसी पार्ने उपायबारे छलफलका लागि हुन लागेको हो। भारत खुसी भएमा देखावटी उपहार पाइने नै छ। जानु घिमिरेले लेखेकी छन्, देखावटी सहयोग त भारतबाट राम्रै पाइन्छ, पक्कै केही त गेवालीजी गए पनि पाइहालिनेछ। नेपालमा सिमानाको कुरादेखि धेरै कुराको आलोचना भारतकै हुन्छ। हाम्रा नेताहरू भारतमै धेरै गइराख्न खोज्ने, भारतकै नेतालाई धेरै बोलाइराख्न खोज्ने, त्यसको अर्थ पक्कै हाम्रा देशका नेताहरूलाई व्यक्तिगत रूपमा राम्रै फाइदा हुन्छ, समग्र देशलाई पक्कै फाइदा छैन। भारतबाट कोरोना भाइरसको खोप पाउन गाह्रै छ, पाइहालियो भने पक्कै पनि भारतले ठुलै स्वार्थमा दिनेछ। तपाईँ नेपालका 400 भन्दा धेरै एफएम स्टेशनहरूबाट बीबीसी नेपाली सेवामा साँझ पख सुन्दै हुनुहुन्छ। रेडियोका अतिरिक्त तपाईँ हाम्रा डिजिटल सामग्रीहरू इन्टरनेटमा हाम्रो वेबसाइट bbcnepali.com मा गएर हेर्न र पढ्न सक्नुहुनेछ। आज बुधबार, अब सुनौ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विष्णु पोखरेलको नमस्कार। प्रतिनिधि सभाको विघटनपछि देशभित्रै जटिल राजनीतिक परिस्थिति देखा परेका बेला नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भोलिदेखि दक्षिणी छिमेकी भारतको भ्रमण गर्दैछन्। नेपालमा विकसित पछिल्ला घटनामाझ हुन लागेको उनको यो भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। कतिपयले यो सरकार काम चलाउ भइसकेको भन्दै यसले दीर्घकालीन महत्त्वका सवालमा निर्णय गर्न नसक्ने बताइरहेका छन्। आज मात्रै पनि केही पूर्व प्रशासकहरू सहित नागरिक समाजका व्यक्तिहरूले विज्ञप्ति नै जारी गर्दै दीर्घकालीन महत्त्वका मुद्दामा कुनै पनि सम्झौता नगर्न गेवालीलाई सचेत गराएका छन्। आजको साप्ताहिक नेपाल सन्दर्भमा हामीले भारतका लागि एकजना पूर्व नेपाली राजदूत दीप कुमार उपाध्यायसँग कुराकानी गरेका छौं। सबभन्दा पहिला उनलाई हामीले सोधेका थियौं, अहिले हुन लागेको नेपालका परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई
तपाईँले कसरी लिनुभएको छ? अब हेर्नुहोस्, भारतसँग जुन किसिमको एउटा अब गतिरोध थियो, अवरोध थियो होइन, अब त्यो अलिकति सुचारू भएर परराष्ट्र मन्त्री स्तरको भ्रमण हुनु त अब अलिकति यसलाई हामीले नकारात्मकै भन्न मिल्दैन। तर यो समय चाहिँ अहिले अलिकति उपयुक्त भएर, किनभनेदेखि अब जुन किसिमको एउटा अहिले देशभित्रको चाहिँ राजनीतिक सरल अवस्था छ, प्रतिनिधि सभा विघटन भएको अवस्था, सत्तारूढ पार्टीमा चाहिँ भएको आन्तरिक कलहको अवस्था, देश पनि करिब करिब भन्नु न एउटा अहिले तपाईँको एकदम नक्साको प्रकरणमा हामी एक ठाउँमा उभिएको एउटा आवाज गरेको चाहिँ राम्रो परिस्थिति थियो। त्यसमा अहिले धेरै कुराहरू व्यक्ति परिवर्तन भएको छ। अनि जुन किसिमको सुरुवात भयो, अब खास गरेर हको प्रमुखको नेपालको भ्रमणको देशमा अब यो हाम्रो नेपाल भारत सम्बन्ध अगाडि बढेको देखिन्छ। त्यो अलिकति शङ्का गर्ने ठाउँहरू छ। यसमा नेपाल सरकार कसरी प्रस्तुत हुन्छ, त्यसमा भारतले कुन रूपबाट ग्रहण गर्छ, त्यसको आधारमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। दिप कुमारजी, अब कतिपय मान्छेले तपाईँले भने जस्तै शङ्का त व्यक्त गरिरहेका छन्, तर फेरि यस्तै बेलामा भारतले चाहिँ किन मानेछ त? यो भारतले मान्नुपर्ने कारण अथवा नेपालको प्रस्तावलाई भारतले स्वीकार गर्नुपर्ने कारण चाहिँ के होला? कूटनीति तपाईँ हामीले बुझेका कुरा हो, दुई पक्षको सहमति बेगर केही पनि हुँदैन, पात पनि हाल्दैन। जस्तै र प्रमुख आउनुमै पनि निकै ठुलो विरोधाभास भयो। अब भारत सरकारले कतै पनि अब उनी चाहिँ सरकारको प्रधानमन्त्रीको दूत भन्ने कुराको उच्चारण पनि गरेन। अब हामी एकतर्फी हल्ला गर्न थाल्यौँ होइन। तर जे होस्, उनले एउटा हैसियत साथ आफ्नो चाहिँ सरकारी चाहिँ जेट लिएर उनी गोरले प्रधानमन्त्रीसँग उच्च तहमा बिना परराष्ट्र मन्त्रालयको उपस्थिति गोप्य तहबाट रातिको समयमा वार्ताहरू गरेको एउटा कटु सत्य हो। त्यसले गर्दाखेरि यी सबै पनि अब प्रधानमन्त्रीले अहिलेसम्म आफ्नो पार्टीमा वा जनतालाई चाहिँ स्पष्ट रूपबाट बताएको अथवा बताउन सकेको अवस्था छैन। यही सिलसिलामा नेपालले पनि अब चाह्यो र भारतले पनि चाह्यो भनेपछि भारतले चाहिँ आफ्ना स्वार्थहरूलाई कसरी अगाडि सार्छ। नेपालमा जब अलिकति राजनीतिक स्थिति सरल हुन्छ, त्यो बेलामा उनीहरूले आफ्नो स्वार्थहरूलाई अलिकति अगाडि बढाउनलाई चाहिँ सहज हुने कुरो, त्यो हेर्नुहोस् अब जसले पनि बुझेको कुरा हो। यो जस्तो तपाईँ आफै राजदूत भइसक्नु भएको मान्छे, जुन कुरा तपाईँले तरल राजनीतिक अवस्थामा भारतले चाहिँ उसका एजेन्डाहरू, उसका स्वार्थहरूलाई अलिकति पूर्ति गर्न खोज्छ, त्यो चाहिँ नेपालको दीर्घकालीन हितमा नहुन सक्छन् भन्ने तपाईँले सङ्केत गर्नुभयो। तपाईँलाई आफै राजदूत हुँदा पनि यस्तो अनुभवहरू छ? तपाईँले त्यस्तो अनुभूत गर्नु भएको छ? म पनि सरल अवस्थामै त्यहाँ हुन त दुई पटक एक वर्षको लागि चाहिँ राजदूतको रूपमा मैले सेवा गर्ने अवसर पाएँ राष्ट्रको होइन। त्यो बेला पनि राजनीति बडा सरल थियो, नेपालमा अलिकति स्थिर सरकारहरू थिएन, अलिकति अब राजनीतिक दलको सम्बन्ध राख्नुपर्छ भन्ने एउटा एजेन्डामा म त्यहाँ गएको थिएँ। जहिले पनि भारतको नेपालप्रतिको नीति चाहिँ सहज होइन। प्रधानमन्त्री मोदी आएपछि अलिकति राजनीतिक तहमा सहज पार्न खोजेको कुरा म चाहिँ स्वीकार्छु। त्यसलाई एकार्कै तारिफ बद्दैन। हेर्नुहोस्, अब हामीले पनि हाम्रा एजेन्डाहरूलाई खास गरेर सीमा विवादका कुरा, हाम्रा व्यापार घाटाका कुरा, पानीका बहावलाई अन्तर्राष्ट्रिय सन्धि कानुनको विपरीत भारतले अवरोध गर्ने, त्यसमा नेपालले चाहिँ पटक्कै अब हामी चाहिँ बोल्न नसक्ने, भन्न नसक्ने, खालि अब पानीको चाहिँ अब अलिकति डुबान कम गर्नलाई स्प्यान बढाइदिनु पर्यो, पुलको वा कलभर्टको भनेर भन्ने यस्ता कुराहरूको चाहिँ अहिलेसम्मको परम्परा थियो। त्यसले गर्दा यी भारतसँगको एजेन्डाहरूलाई हामीले भन्नु पावर ट्रेडका कुराहरू पनि छन्। यी सबै कुराहरूलाई चाहिँ हामीले प्राथमिकतामा निरन्तरतामा राख्न नसकेको विगतको चाहिँ एउटा कठोर सत्य इतिहास छ। परराष्ट्र नीतिको सफल सञ्चालन भनेको जब हामीले परराष्ट्र नीति र सुरक्षा नीतिलाई परिभाषित गर्छौँ, पारदर्शी बनाउँछौँ, आचार संहितामा बाँधिन्छौँ, त्यो अवस्था चाहिँ अहिले सरकारको रहेन। त्यसले गर्दाखेरि अहिले भन्दैन, मलाई पनि व्यक्तिगत धेरै मान्छेले शङ्का गरेको चाहिँ सरकारको हैसियतै नभएको बेलामा फेरि गरी यसै पो गर्नु लागेका हुन्, के भन्यो भन्ने कुराले अलिकति आशंका छ। तर पनि भारत नेपालको सम्बन्ध भनेको प्राकृतिक सम्बन्ध हो, भूगोलको सम्बन्ध हो, हामी जुन बदल्न सक्दैनौँ। त्यसले गर्दाखेरि यी सब कुराहरूलाई चाहिँ हामीले नकारात्मक हिसाबबाट हेर्नुभन्दा पनि सरकार कसरी प्रस्तुत हुन्छ, भारतले त्यसलाई कुन रूपबाट ग्रहण गर्छ, परिणाम चाहिँ देखिनु पर्यो। दिप कुमारजी, यो काम चलाउ सरकार बनिसक्यो, निर्वाचन घोषणा भइसकेको हुनाले यस्तो बेलामा भारतले पनि खासै महत्त्व दिँदैन भन्ने पनि कतिपयको विश्लेषण छ। होइन, यो कूटनीतिमा के हुन्छ भने हामी बैठक त गर्ने, यसको चाहिँ परिणाम के हो, यसको चाहिँ भन्नु अब एजेन्डा के हुन्छन् र त्यसको चाहिँ ल्यान्डिङ कहाँ हुन्छ भन्ने कुराको पूर्व अनुमान गर्नुपर्ने हुन्छ कूटनीतिमा। अब त्यो नगरिकन खालि एउटा खालि देखाउनुको लागि भारतसँगको सम्बन्ध सहज चाहिँ भयो त बैठक हो भन्नको लागि त्यो होला, होइन भने अहिले परिस्थिति अनुकूल छैन, हाम्रो आफ्नै चाहिँ तपाईँको सामर्थ्य अथवा देशको चाहिँ अहिलेको अवस्था चाहिँ अब अनुकूल छैन भनेको कारण त्यही नै हो जुन तपाईँले इङ्गित गर्नुभयो नि। किनभनेदेखि अब यो चाहिँ काम चलाउ सरकार हो कि सरकारले आफ्नो चाहिँ फुल प्रेजेन्ट चाहिँ निर्वाचित सरकारको रूपमा चाहिँ छु भनेर मुखले भनेर त भएन। त्यो हैसियत त त्यसमा राष्ट्रिय एकतामा यतिखेर सरकारले यो कुरो स्पष्टै हो कि सरकारले नै परराष्ट्र
निर्वाचन नीतिको परिभाषित गर्ने हो, सञ्चालन गर्ने त्यसमा विवाद छैन। तर सबैको विश्वासले हिँड्ने हो कि होइन, आफ्नै पार्टीको चाहिँ तपाईँको यत्रो उहाँहरूको बिचमा चाहिँ राष्ट्रिय प्रशासनको अवस्था छ। यो अवस्थामा अनि उहाँहरूको चाहिँ भन्छ अब त्यो प्रस्तुतिलाई चाहिँ कुन रूपबाट मित्र राष्ट्रहरूले ग्रहण गर्लान्, त्यो चाहिँ आउने दिनमा हेर्नुहोस्। अब सबैको प्रस्तुति र त्यसमा चाहिँ अब जुन किसिमको अब अहिले चाहिँ त्यसमा केही घटनाक्रमहरू अगाडि आउनेछन्, त्यसबाट मूल्याङ्कन गर्नुपर्ने। सरकारी पक्षका कतिपय अधिकारीहरूले व्यक्तिहरूले के भनिरहेछन् भने अहिले कोभिडको महामारीको बेला छ, यो बेलामा नेपालले चाहिँ खोपको व्यवस्थापन गर्न पनि यो परराष्ट्र मन्त्रीको भ्रमण हुनु चाहिँ जरुरी थियो भन्ने तर्क पनि एकाथरीको छ। सबभन्दा अहिले नेपालीलाई बिजेको सीमा विवाद हो होइन, खास गरेर तपाईँको हाम्रो चाहिँ अहिले यो कालापानी क्षेत्रको विवाद भारतले स्वीकारेको तर ओजेबमा पारेको, त्यसलाई हामीले प्राथमिकतामा राख्नु पर्यो। कोभिडको कुरा पनि छोडिन्छ, त्यो पनि त्यो प्राथमिकतामा राख्नु पर्यो। त्यस्तै गरेर पानीका प्रबन्धनका कुराहरू मैले भने, व्यापार घाटाका कुराहरू भने, पावर सेक्टरका कुराहरू भने, अरू हाम्रा विकास आयोजनाहरू भारतले चाहिँ हजुर के पनि अब हुन्छ भन्ने नगर्ने चाहिँ अवस्थालाई चाहिँ जिर्ने बारेमा हाम्रो योजनाको चाहिँ प्राथमिकता र निरन्तरतामा रहनु पर्यो। भारतले चाहिँ निरन्तरतामा राख्न सक्छ। अहिले ठिकै छ, अहिले अब कोभिडको कुरा सुन्यौँ, अरू कुरा पछि गराउन नि गर्न सकिन्छ भन्ला। अब अहिले फेरि परराष्ट्र मन्त्रालय कुनै भूमिका देखिन्न, जे हो खालि प्रधानमन्त्री कार्यालय हो, प्रधानमन्त्री हो, किनभने र प्रमुख आएर भने ती भेट्छन्, हिजो आएर भने ती भेट्छन्, अरू कसैसँग केही मतलब छैन। यो अवस्था चाहिँ राष्ट्रको लागि अत्यन्त हेर्नु पर्छ भनेदेखि चिन्ताजनक अवस्था पनि हुन सक्छ। भोलि गएर कुनै पनि थप दुर्घटनाको लागि यस्ता किसिमको वातावरणहरू चाहिँ अत्यन्त शङ्कास्पद हुन्छन् भन्ने कुरा म तपाईँलाई अनुरोध गर्छु। थप दुर्घटना भनेर केलाई सङ्केत गर्न खोज्नु भएको हो? अहिले जुन 2025 सालको विकसन भयो नि, त्यो पनि एउटा हेर्नु अब संविधानमाथिको आफूले हामीले आफ्नो घर चाहिँ म्यानेज गर्न नसक्ने अनि घरै भत्काउने, घरलाई समाप्त पार्ने कुराहरू चाहिँ राजनैतिक व्याख्या हो, राजनैतिक निर्णय हो भनेर संविधानै मान्दिनँ भन्ने यस्ता कुराहरू आएका छन् नि। यी कुराहरूले चाहिँ अब अहिलेको चाहिँ अब परराष्ट्र मन्त्रीलाई सरकारलाई भारत सरकारले मान्यता दियो भनेर भन्ने गरिरहेको हो नि। अब उत्तरतिर पनि भ्रमण होला, अन्त पनि भ्रमण होला, त्यो भ्रमणलाई नै आधार मानेर मलाई त विश्वको समर्थन छ, जसरी म 64% बहुमतको सरकारको प्रधानमन्त्री भएर भन्नुहुन्छ नि, त्यो त फ्लोर टेस्ट गरेको हो, त्यो समस्या हुँदछ त। एकचोटि संसदमा त्यो चाहिँ टेस्ट गरेर त्यो बहुमतले निर्णय गरेको हो, विवाद हुँदछ, देश चाहिँ अनिष्टमा जाँदैन। तपाईँले भन्न खोज्नु भएको अहिलेको यो भ्रमण कुनै न कुनै रूपमा केपी शर्मा ओलीले आफ्नो कदमको समर्थन भारतको खोजेको रूपमा पनि हो भन्न खोज्नु भएको हो? करिब करिब उहाँहरूको चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ देखिन्छ। अहिलेसम्म यसो हामीले सबैले अनुमान गर्दाखेरि हाम्रो कदमलाई अब मित्र राष्ट्रहरूको खास गरेर भन्छ अब छिमेकीहरूको चाहिँ समर्थन छ, युरोपियनको समर्थन छ, अमेरिकनको समर्थन छ, विश्वको चाहिँ राजनीति जुन अब तरङ्ग अहिले तपाईँको उठेको छ, त्यो तरङ्गबाट पनि अब हामीलाई चाहिँ किसिमको प्रभाव परेको छैन। नेपाली जनताहरूले पनि अब स्थायित्वको लागि यस्ता कुरामा ध्यान दिनु पर्यो भन्ने किसिमको जुन उहाँ त्यसो मुखैले चाहिँ उकालो सुन्यो नि, यी चाहिँ कदमहरू चाहिँ त्यसलाई पुष्टि गर्ने कुरा हुन्। तर यसले देशलाई थप अनिष्ट गर्ने अरू चाहिँ समझदारीहरू, सम्झौताहरू कुनै किसिमको लेनदेनहरू गर्ने सरकारको अधिकार छैन। काम चलाउ सरकार हो, काम चलाउ सरकारका मन्त्री हुन्, त्यो कुनै कुरा गर्ने अधिकार नहुँदै पनि त्यो गर्न खोजे गरे भन्ने चाहिँ त्यो दुर्भाग्यपूर्ण हो। अन्त्यमा दीप कुमारजी, नेपाल भारत सम्बन्ध सीमा विवादपछि अलिकति तिक्ततापूर्ण देखिएको थियो, त्यसमा यो भ्रमणले थप सुधार ल्याउने अपेक्षा गर्न सकिन्छ कि सकिँदैन? राजनीतिक तहको इच्छा शक्ति हो। अब भारतमा त अब स्थायी सरकार छ, मोदीजीको एउटा तपाईँको भन्नु दोस्रो पटकको पनि विजय भएपछि ठुलो अवसर थियो। 3 वर्ष हामीले गुमायौँ। हाम्रो प्रधानमन्त्रीजीले चाहिँ कूटनीतिमा यस्तो हुँदैन, घडीको सुई हल्लेको जस्तो गरेर एकदम राइट टु लेफ्ट भारतले चाहिँ मलाई हटाउन खोज्यो, भारतले यस्तो गर्यो, दूतावासले यस्तो गर्यो, सरकारले यस्तो गर्यो भनेर आरोप लगाउने, अनि फेरि चाहिने नचाहिने अब तपाईँको हुन्छ नि अब फेरि 97 जाति 96 जाति विवादास्पद वक्तव्यहरू दिने, अहिले फेरि गएर चाहिँ पुरा नतमस्तक भएर चाहिँ अब सम्बन्ध सुध्रियो भनेर कुनै अर्थ छैन। त्यसको निरन्तरता हुनु पर्यो। त्यसको निरन्तरता सहितको प्राथमिकता सहितको हाम्रो चाहिँ राष्ट्रिय एजेन्डाहरूलाई सरकारले चाहिँ अब लाने बारेमा सिरियस छैन। त्यो नहुन्जेलसम्म कुनै कुराको अपेक्षा गर्न सकिन्छ। उनी थिए भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्याय। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी विष्णु पोखरेल। अब अन्त्यमा आजका मुख्य समाचार संक्षेपमा। गत साता अमेरिकी कङ्ग्रेसमा गरिएको एउटा घातक हमलालाई लिएर अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई महाअभियोग लगाउने बारे अहिले बहस भइरहेको छ। बीबीसीले गरेको एउटा अध्ययनले प्रहरी कारबाहीमा काला जातिका ब्राजिलियन युवाहरू त्यहाँका गोरा जातिका युवाको तुलनामा 5 गुणा बढी मारिने गरेको देखाएको छ। मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचले अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडनलाई अग्रमोर्चाका मानवाधिकार कर्मीको रक्षालाई अमेरिकी विदेश र आन्तरिक नीतिमा समावेश गर्न आह्वान गरेको छ। संयुक्त राज्य अमेरिका
अमेरिकाले आफ्ना निर्वाचन पर्यवेक्षकहरूलाई युगान्डाको राष्ट्रपतीय निर्वाचनको अनुगमन गर्ने कार्यबाट फिर्ता गरेको छ। रुसका विपक्षी नेता एलेक्सी नभाल्नीले आफू जर्मनीबाट यसै साता घर फर्कने बताएका छन् र केही महिना अघि पहिलो पटक इङ्ल्यान्डमा भेटिएको नयाँ प्रकारको कोरोना भाइरस हालसम्म 50 देशहरूमा फैलिसकेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। त्यस्तै दक्षिण अफ्रिकामा पहिलो पटक भेटिएको नयाँ खाले कोरोना भाइरस पनि अहिले 20 वटा देशहरूमा भेटिसकेको छ। हवस्, त्यसका साथै BBC नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।